ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुख्य कसुरदार बनाउन माग। भ्रष्टाचारको विषयमा काङ्ग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। कुनै पनि अनुसन्धानमा प्रहरीलाई सरकारले हस्तक्षेप गरेको छैन र गर्ने पनि छैन भन्दै नारायण काजी श्रेष्ठको भनाई। सांसदको संख्या पुगेको दिन संसदीय दलको नेता परिवर्तनको प्रयासमा लाग्ने महामन्त्री गगन कुमार थापाको भनाई। तत्काल गठबन्धन सरकार परिवर्तन नहुने गगन कुमार थापाको टिप्पणी। प्रधानमन्त्रीलाई रवि लामिछानेको आग्रह। भ्रष्टाचारीलाई कारबाही गर्न साथ चाहिन्छ भने हामी तयार छौँ, तर सत्ता टिकाउनको लागि होइन। संयमित र मर्यादित भएर आलोचना गरिदिनुस्, सच्चिन तयार छौँ भन्दै रवि लामिछानेको जनतालाई आग्रह। 2084 सालमा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्ने रवि लामिछानेको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भनेपछि मधेसवादी दलहरूमा तरङ्ग। चार्जरमा रहेको मोबाइलको फोन उठाउँदा करेन्ट लागेर एकजना महिलाको मृत्यु। समाजमा अराजकता फैलाउने विरुद्ध लड्न नेकपा एमाले नेता तथा कार्यकर्ताहरूलाई ईश्वर पोखरेलको आग्रह। नेकपा एमाले सदैव जनताको हितमा केन्द्रित भएर बस्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको दाबी। देशको अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छ, तर जनतासँग गरेका बाचा पूरा गर्ने प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्षको बजेट सर्वसम्मतले पारित। भीम रावलको प्रश्न। एमसीसी नेपालको हितमा भए किन अमेरिकाले कार्यान्वयनका लागि दबाब दिइरहेको छ? चीनलाई सुपर पावर बन्न नदिन अमेरिकाले नेपालमा चासो बढाइरहेको पूर्व राजदूत ढकालको टिप्पणी। एमसीसी कार्यान्वयनको अवस्था बुझेर फर्किए डोनाल्ड लू। बालुवाटार पुगेर नेत्रविक्रम चन्द विप्लवले दिए प्रधानमन्त्रीलाई समवेदना। मिटर ब्याजी सम्बन्धी पुरानै विधेयक संसदबाट पारित हुने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। आत्महत्या गरेका टिचिङका स्वास्थ्य कर्मीको सुसाइड नोट मलाई तिनीहरूले फसाउन खोजे। सिद्धबाबा धामको आमदामीमा बर्मा लुट। पुजारी र कर्मचारी बर्खास्त। स्थानीय पुगे अख्तियार दुरुपयोग अनुसन्धान। मेस्सीलाई उछुन्दै रोनाल्डोले बनाए नयाँ विश्व कीर्तिमान। के हो त यसबारे सम्पूर्ण जानकारी। भारतमा आकाशीय टमाटरको भाउ किलोकै 350 रुपियाँ भारू। र दुर्गा प्रसाईले फोनबाट पत्रकारलाई दिए ज्यान मार्ने धम्की। महासङ्घको आपत्ति। पत्रकारलाई दुर्गा प्रसाईले फोन गरेर भने, भाइ मसँग न्यु खोज्नेलाई बाँकी राख्दिन, धेरैलाई सिद्धाएको छु। सीमा विवाद समाधानका लागि सहमतिमा आउन भारतलाई चीनको आग्रह। भारतको चण्डीगढमा खोलाले बगाउँदा एकजना नेपालीको भयो मृत्यु। विटण्ड मचाउँदै भारतमा गाँजा खेतीलाई मान्यता दिन माग गर्दै काठमाडौँमा प्रदर्शन। आखिर कहाँ गरियो त प्रदर्शन? यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको चिन्ता। यो 4-5 वर्षमा हामीलाई पनि अरू जस्तै हुन् भन्ने भाष्य प्रमाणित गरिन्छ कि भन्ने डर छ। भारतले दार्चुलाको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछुटिएको ढुङ्गाले लाग्दा नेपालतर्फका घर क्षति। गाउँपालिका अध्यक्षले मानसिक तनाव दिएको भन्दै 19 जना प्राध्यापकले दिए सामूहिक राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भ्रष्टाचारको विषयमा काङ्ग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको बताएका छन्। पार्टीको नवीन राप्रपा कार्ययोजना अन्तर्गत बिर्तामोड स्थित राप्रपा जिल्ला समिति झापाको कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा आइपुग्दा भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई जोगाउन नेपाली काङ्ग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको दावी गरेका छन्। भ्रष्टाचारका घटना सार्वजनिक भइरहँदा राप्रपाका मानिस नमुछिएको भन्दै उनले ठूला भ्रष्टाचार काण्डमा काङ्ग्रेस र कम्युनिस्टहरूका नेताहरूको संलग्नता देखिएको र भ्रष्टाचारी जोगाउने कार्यमा पनि उनीहरू एकै स्थानमा उभिएको उनले बताएका छन्। चीन र भारतका लागि कम्फर्टेबल सरकारको खोजीमा लागेका काङ्ग्रेस र कम्युनिस्टहरूले जनताको कम्फर्टेबल सरकारको खोजी नगरेको भन्दै उनले कुनै पनि बेला राप्रपाको सदस्य लिएकालाई रातारात पार्टी प्रवेश गराउने काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा अहिले कोही नगएको समेत स्पष्ट पारेका छन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारीलाई कारबाही गर्ने विषयमा सरकारलाई आफ्नो पार्टीको समर्थन रहेको बताएका छन्। रासपा बुढा नीलकण्ठ नगर भेलालाई सम्बोधन गर्दै उनले भने प्रधानमन्त्री गृहमन्त्रीको खुट्टा दह्रो होस्, साथ चाहिएमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यही कानुनमा बसिरहेको छ। उनले भने प्रतिपक्षी बेन्चमा बसे पनि जनताका मुद्दामा रासपाले सहयोग गर्न तयार छ। सरकारलाई भ्रष्टाचार विरुद्धको प्रकरणमा कारबाहीका लागि सहयोग चाहिएमा भन्न समेत उनले आग्रह गरेका छन्। उनले भने सरकारले भ्रष्टाचारको फाइल खोल्ने कामको सुरुवात गरेको छ। त्यो फाइल खोल्नु र चलाउनु फरक कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास। रवि लामिछानेले भने हामी छौँ, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साए जस्तो नहोस्, कसैलाई तर्साएर सरकार र सत्ता टिकाउने भाँडो मात्रै नबनोस्, भ्रष्टाचारी फाइल उनले बताएका छन्। यस्तै उनले रासपामा भातृ सङ्गठन नभएको बताउँदै उनले भने हामी जनताको भारी मात्र बोक्ने हो, हामीले कसैलाई जागिर लगाउनु पर्दैन, हामीले कसैलाई टेन्डर पार्नु पर्दैन। हामी जनताको मुद्दालाई निस्वार्थ रूपमा अगाडि बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। संयमित र मर्यादित भएर आलोचना गरिदिनुहोस्, सच्चिन तयार छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले जनताहरूलाई अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यसैबीच आगामी 2084 सालको निर्वाचनपछि आफूहरूको नेतृत्वमा सरकार गठन हुने समेत घोषणा गरेका छन्। आज शनिबार बुढा नीलकण्ठमा पार्टीको नगर भेलालाई सम्बोधन गर्दै उनले 2084 सालमा रासपाको एकल सरकार बनाउन रोक्ने कसैको पनि तागत नभएको समेत उनले घोषणा गरेका छन्। साथै उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई मिसन 2084 सालमा लाग्न समेत निर्देशन दिएका छन्। मिसन 2084 सालका उद्देश्य असल मान्छेलाई पार्टीमा प्रवेश गराउनु रहेको उनले बताउँदै आफूहरू कुनै राजनीतिक दलको पछि नलागेको समेत उनले बताएका छन्। रासपाका कुनै राजनीतिक दलको पछि नलागेर केवल जनताको मुद्दाका पछाडि लाग्ने उनको दाबी रहेको छ। उनले आफूलाई रासपा पनि जस्तै उस्तै राजनीतिक दल जस्तै हो कि भन्ने भाष्य 4-5 वर्षमा बनाइन्छ कि भन्ने डर रहेको समेत स्पष्ट पारेका छन्। पछिल्ला संसदीय दलमा हाम्रो उपस्थितिमा यहाँहरूले थाहा पाउनु भएको छ होला, कुनै दलको पछि लाग्यो, यसको पछि लाग्यो, उसको पछि लाग्यो भन्ने आरोप रहेको छ। सुरुवातीदेखि भोग्दै आएका हौँ, रासपा कसैको पछाडि लागेको छैन, यो केवल नागरिकको मुद्दाको पछाडि लागेको छ, कुनै राजनीतिक दलको पछाडि लागेको छैन, कहिले लाग्नेवाला पनि छैन, रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच यता कुनै पनि अनुसन्धानमा प्रहरीलाई सरकारले हस्तक्षेप गरेको छैन र कुनै पनि हालतमा नगर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा प्रहरीलाई सरकारले हस्तक्षेप नगर्ने बताएका छन्। शनिबार प्रेस सेन्टर भरतपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न प्रकरणमा भइरहेको अनुसन्धानमा कुनै पनि हस्तक्षेप नहुने उनले बताएका हुन्। तथ्य र प्रमाणका आधारमा दोषीलाई पक्राउ गरी थप अनुसन्धान गर्ने कार्यमा आफूले कुनै बाधा नगर्ने समेत बताएका छन्। कुनै पनि अनुसन्धानमा प्रहरीलाई सरकारले हस्तक्षेप गरेको छैन र गर्ने पनि छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठले भने हामीले प्रहरीलाई फलानालाई ल्याउनु, फलानालाई नल्याउनु भनेका छैनौँ, हामी त्यस्तो कुरा गर्दैनौँ। निर्दोष फस्ने र दोषी उम्किने हुँदैन, तपाईँहरू काम गर्नुहोस् भनेका छौँ। प्रहरीले त्यसै गरी काम गरिरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका हुन्। तथ्य र प्रमाणका आधारमा कारबाही प्रक्रिया अगाडि बढाइएको बताउँदै गृहमन्त्री श्रेष्ठले यसमा प्रहरीलाई कुनै दबाब नदिएको समेत स्पष्ट पारेका छन्। गृहमन्त्री श्रेष्ठले कसैले केही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा पक्राउ गरिएको जानकारी दिएका छन्। अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउँदै उनले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिने समेत स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुख्य कसुरदार बनाउन माग गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले ललिता निवास जग्गा प्रकरणको मुख्य दोषी तत्कालीन प्रधानमन्त्रीहरू रहेका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले क्याबिनेटबाट भएको निर्णयको सबै जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका हुन्। ललिता निवास जग्गा प्रकरणमा तत्काल क्याबिनेटका प्रधानमन्त्रीहरूलाई मुख्य कसुरदार र प्रस्ताव लाने मन्त्रीहरूलाई सहायक कसुरदार बनाएर कारबाही गरिनुपर्ने उनको माग रहेको छ। जुन निर्णय क्याबिनेटबाट भएको हो, प्रधानमन्त्रीको संलग्नता र उपस्थिति बिना त्यो सम्भव नै छैन। जो बढी जिम्मेवार हो त्यसलाई बढी दण्डित गरिनुपर्छ। उनले भने शाखा अधिकृत थुनामा जाने निर्णय गर्ने सचिव मन्त्री, त्यसपछि क्याबिनेटमा गएको फाइलको जवाबदेही त प्रधानमन्त्री हुन्छ नि भनेर उनले प्रश्न समेत गएका छन्। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू
उम्मेद्वारहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम जोडिएको समेत उनले बताएका हुन्। प्रचण्डले कुर्सीको लोभमा बस्दिन र देशको जनताको सेवामा लाग्छु भन्दा आफूले धेरै गौरव फिल गरेको बताउँदै प्रधानमन्त्री प्रचण्ड कुर्सी मोह र सत्ता मोहबाट माथि उठेर देश र जनताको मोहमा लाग्न आवश्यक रहेको समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता सांसदको संख्या पुगेका दिन संसदीय दलको नेता परिवर्तनमा लाग्ने प्रयास गर्ने गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सांसदको आवश्यक संख्या पुगेका दिन संसदीय दलको नेता परिवर्तन हुने स्पष्ट पारेका छन्। शनिबार विराटनगरमा पत्रकारहरूसँगको महामन्त्री गगन थापाले संसदीय दलको नेता परिवर्तन गरेर अगाडि बढ्ने बताएका हुन्। उनले काङ्ग्रेसको संसदीय दलको विधानले दलको नेता परिवर्तन गर्न पाउने व्यवस्था रहेको समेत बताएका छन्। हाम्रो पार्टीको संसदीय दलको विधानले दलको नेता परिवर्तन गर्न पाउने व्यवस्थापन राखेको छ। संसदीय दलको नेता परिवर्तन गर्ने ठाउँ विधानले दिएको छ। विगतमा पनि संसदीय दलको नेता बदल्नेको इतिहास छ। महामन्त्री गगन थापाले भने म त दलको नेतामा म हुनुपर्दछ भनेर ठानेर प्रतिस्पर्धा गरेको हुँ। म अहिले पनि देशको आवश्यकता आधारमा म संसदीय दलकोलाई राम्रोसँग हाँक्न सक्छु उनले भने। यस अगाडि पनि मैले त प्रयास गरेको हो, साथीहरूले साथ नदिएर मात्रै हो। मैले गरेको प्रयासमा साथीहरूको सङ्ख्याले सार्थकता दिन्छ भन्ने जतिखेर महसुस हुन्छ त्यस पश्चात आवश्यक प्रयास हुन्छ, मेरो निरन्तर कोसिस हुने उनले बताएका छन्। गिरिजा प्रसाद कोइराला दलको नेता हुँदा हालका दलका नेता शेरबहादुर देउवाले नै संख्या पुर्याएर नेता बनेको उनले स्मरण गराएका छन्। उनले हालका नेतालाई बाहिर निकाल्न खोजेको समेत स्पष्ट हुन्छ। तत्काल गठबन्धन सरकार परिवर्तन नहुने गगन कुमार थापाले घोषणा गरेका हुन्। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्तारूढ दल गठबन्धन परिवर्तन नहुने स्पष्ट पारेका हुन्। संसदीय दलमा आवश्यक संख्या पुग्ने बित्तिकै नेतृत्व परिवर्तन हुने समेत उनले बताउँदै यति बेला सरकार परिवर्तन नहुने समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता समाजमा अराजकता फैलाउने विरुद्ध लड्न नेकपा एमाले कार्यकर्तालाई ईश्वर पोखरेलले निर्देशन दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समाजमा अराजकता फैलाउने र देशको अर्थतन्त्र खतम पार्नेहरूका विरुद्धमा नेकपा एमाले कार्यकर्ता सक्रिय भएर लाग्नुपर्ने निर्देशन दिएका छन्। काठमाडौँ महानगर कमिटी जननेता क मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले समाजमा अराजकता नसहने अराजकता फैलाउनेहरूका विरुद्ध खबरदारी गर्न समेत चेतावनी दिएका छन्। उनले भने समाजमा अराजकता फैलाउने मान्छेहरू छन्, समाजमा असन्तुष्टि फैलाउने मान्छेहरू छन्, देशको अर्थतन्त्रलाई बर्बाद गराउनको लागि परिरहेका पात्रहरू पनि छन्। आज नेकपा एमालेका कार्यकर्ता सबैले समाजमा अराजकता फैलाउनेहरूका विरुद्धमा खबरदारी गर्नुपर्नेछ, देशको अर्थतन्त्र खतम बनाउनेको विरुद्धमा लाग्नुपर्नेछ। समाजमा अराजकता सहँदैन उनीहरूलाई खबरदारी गर्न पर्ने उनले बताएका छन्। यस्तै वरिष्ठ उपाध्यक्ष पोखरेलले जनताको स्वार्थमा हितमा र सरकारका विषयहरूमा नेकपा एमाले सधैँ केन्द्रित रहेको भन्दै वृक्षारोपण लगायतका विभिन्न कार्यक्रममा आयोजना गरेको समेत उनले बताएका छन्। एमाले सदैव जनताको हितमा केन्द्रित रहन्छ भन्दै र नेकपा एमाले जतिको विकास कसैले नगरेको समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 5 वर्षभित्र जनतासँग गरेका वाचा पूरा गर्ने बताएका छन्। शनिबार सुत्खेरको पूर्वी क्षेत्र गुरभाकोट 7 स्थित गोपुलपुरमा इलाका प्रशासन कार्यालय उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले देशको प्रतिकूल आर्थिक अवस्थामा पनि विकास निर्माणका कामहरू अगाडि बढिरहेको बताएका छन्। उनले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको भए तापनि निर्वाचनका लागि जनतासँग गरिएका वाचा पूरा गरेरै छाड्ने दावी गरेका छन्। खड्काले जनताको अपेक्षा अनुसार वर्तमान सरकारले कामहरू गरिरहेको बताउँदै देशको प्रतिकूल आर्थिक अवस्थामा पनि समग्र कर्णाली सुर्खेत र म निर्वाचित भएको क्षेत्रमा महत्त्वपूर्ण विकास योजनाहरू अगाडि बढेका छन् उनले बताएका छन्। जनतासँग गरेका वाचा 5 वर्षभित्र पूरा गर्न प्रतिबद्ध छु। उपप्रधानमन्त्री खड्काले कर्णाली करिडोर र भेडी करिडोर लगायतका कर्णालीको समृद्धिसँग जोडिएका ठूला सडक योजनाहरू निर्माणलाई सरकारले पहिलो प्राथमिकता राखेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको हितमा र नेपालकै आयोजना भए पनि एमसीसी कार्यान्वयनका लागि अमेरिकाले किन दबाब दिइरहेको छ भन्दै प्रश्न गरेका छन्। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूको भ्रमण र दौडधुपप्रति टिप्पणी गर्दै नेता भीम रावलले तारन्तार आएर नेपालमा ठूला दलका नेताहरूलाई भेटिरहेको र एमसीसी कार्यान्वयनका लागि धम्की दिँदै गएको भन्दै उनले आपत्ति जनाएका छन्। एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनै पर्छ भनेर
अमेरिकीहरूले किन धम्की दिइरहने र तारन्तर कार्यान्वयनका लागि नेपालमै आई सबै ठूला दलका नेतालाई भेट्नुपर्ने किन भन्दै उनले फेसबुकमा लेखेका छन्। अमेरिकी सहायक विदेश मन्त्री आउँदा प्रधानमन्त्रीदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्नुपर्ने कुराको रहस्य के हो, उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, एमसिसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनै पर्छ भनेर अमेरिकीहरूले किन धम्की दिइरहेका छन् र तारन्तर कार्यान्वयनका लागि नेपाल आई ठूला दलका नेताहरूलाई किन भेट्नु परेको छ, यो रहस्य खुलाउनु पर्यो भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, नेता भीम रावलको टिप्पणीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता एमसिसी कार्यान्वयनको अवस्था बुझेर डोनाल्ड लू फर्किएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू अमेरिकी अनुदान सहायता परियोजना एमसिसी नेपालमा कार्यान्वयनको अवस्था बुझेर फिर्ता भएका छन्। आगामी भदौबाट एमसिसी कार्यान्वयनमा नेपालमा आउँदैछ। शुक्रबार एक दिने नेपाल भ्रमणमा आएका लूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री एनपी साउद, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेर एमसिसी कार्यान्वयनको विषयमा नेपालको तयारी अवस्थाबारे चासो राखेको बुझिएको छ। नेपाल आइपुगे लगत्तै लूले सुरुमा काङ्ग्रेस सभापति देउबासँग भेट गरेका थिए। देउबा प्रधानमन्त्री भएका बेला सांसदबाट एमसिसी अनुमोदन भएको थियो। देउबा सचिवालयका अनुसार लूले एमसिसी कार्यान्वयन नेपालको तयारी के कस्तो छ भनेर जिज्ञासा समेत राखेको जानकारी प्राप्त भएको छ। जवाफमा देउबाले सदनबाट पास भइसकेको विषय कार्यान्वयनमा लैजान कुनै समस्या नहुने बताएका थिए। देउबापछि लूले परराष्ट्र मन्त्री साउदसँग भेटवार्ता गरेका हुन्। दर्शकबिन, लूले एमसिसी कार्यान्वयनमा सरकारले कस्तो तयारी छ भन्दै परराष्ट्र मन्त्री साउदसँग पनि चासो राखेका थिए। जवाफमा मन्त्री साउदले नेपाल तयारीमै रहेको र एमसिसी कार्यान्वयनमा कुनै समस्या नहुने बताएको परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। लूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि एमसिसी लन्च हुन लागेकोमा धन्यवाद र बधाई दिएका थिए। एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईका अनुसार लूले एमसिसीका योजना समयमै सम्पन्न हुन् भनेर शुभकामना समेत दिएका बुझिएको। त्यसपछि साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका लूले प्रधानमन्त्रीसँग पनि एमसिसी कार्यान्वयन जानु पूर्व प्रधानमन्त्री र सिङ्गो नेपाललाई बधाई भनेका थिए। लूको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। डोनाल्डजीले एमसिसी कार्यान्वयनको मुखमा छौँ, नेपालबाट तयारी अवश्य राम्रो छ, यो नेपालको हितमा छ, हाम्रो सहकार्य सदैव रहनेछ भनेका थिए। जवाफमा प्रधानमन्त्रीले एमसिसी कार्यान्वयनमा नेपाल तयार रहेको छ भनेर बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने मिटर ब्याज सम्बन्धी पुरानै विधेयक सांसदबाट पारित हुने उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सांसदमा रहेको मिटर ब्याज विरुद्धको विधेयक नै अगाडि बढाइने बताएका छन्। प्रेस सेन्टर नेपाल चितवनले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सांसदमा रहेको विधेयकलाई नै अगाडि बढाउने प्रक्रियामा छलफल भइरहेको बताएका छन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने, हामीले मिटर ब्याज विरुद्धको पुरानो विधेयकलाई नै अगाडि बढाउन लागि परिरहेका छौँ। छिट्टै विधेयक पारित गर्ने स्थितिमा सरकार पुग्दछ। सांसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्दै उनले अब सांसद सञ्चालन हुने बित्तिकै यसलाई पारित गरिने बताएका हुन्। प्रतिपक्षी पनि विधेयकको पक्षमा हुनुहुन्छ, यसलाई हामी चाँडै सांसदबाट पारित गर्दैछौँ। उनले भने, सरकारले संसदमा दर्ता गराएको विधेयकको विषयमा दलहरूसँग छलफल भइरहेको समेत बताएका छन्। मिटर ब्याजी विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितहरूको पक्षमा न्याय हुने काम नरोकिने समेत उनको भनाइरहेको छ। विधेयकलाई ऐनका रूपमा लैजान मिल्दैन कि भन्ने चर्चा परिचर्चा भइरहेको उल्लेख गर्दै उनले संवेदनशील मुद्दामा विधेयक चाँडै पास गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, उता भने उपेन्द्र यादवको पार्टीले नागरिकता विधेयकको दर्शक महानुभावहरू विरोध गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच रूपन्देही र पाल्पाको सीमा क्षेत्र रहेको सिद्धबाबा धामका सञ्चालक र कर्मचारीले मनोमानी गरी आम्दानी लुकाउने गरेको तथ्य बाहिर आएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 चिडिया खोला नजिक रहेको सिद्धबाबामा भएको बर्मा लुटको यस्तो घटना सार्वजनिक भएको छ। तल्लो सिद्धबाबाका नामले प्रसिद्ध मन्दिरमा आउने भक्तजनहरूले दिएको दानमा खुलेआम बर्मा लुट भएको प्रमाण सार्वजनिक भएपछि यति बेला बुटवल र त्यस आसपासका सामाजिक सञ्जाल आलोचनाले भरिएका छन्। मन्दिरमा सेवा लिए बापत भक्तजनहरूले बुझाएको रकमको रसिदको अर्धकट्टीमा आधा रकम घटाएर मात्र मन्दिरमा दाखिला हुने गरेको प्रमाण सार्वजनिक भएपछि मन्दिर व्यवस्थापन समितिमा खैलाबैला मचिएको छ। चरम विवादका कारण
म्याद सकिएर पनि नयाँ व्यवस्थापन बन्न नसकेको मन्दिरमा लामो समयबाट अध्यक्ष चलाउँदै आएका कृष्ण प्रसाद तिमल सिन्हाकै मिलोमत्वमा वर्षौंदेखि दान रकममा हिनामिना हुने गरेको सञ्चालकर्ताहरूले आरोप लगाएका छन्। भेटिएको नगदी रसिदका दानकर्तालाई दिएको रसिदको रकमभन्दा आधा घटाएर अध्यकट्टीमा लेखिएको समेत पाइएको छ। अध्यक्ष तिमेल सिन्हाले कर्मचारीबाट यस्तो गलत काम भएको भेटिएको पुष्टि भएपछि मन्दिरका पुजारी भुवन ग्यावाली, उनका छोरा विकास ग्यावाली र कर्मचारी तारा जोशीलाई कारबाही गरिने समेत गरिएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता लियोन मेस्सीलाई उछिन्दै क्रिस्टियानो रोनाल्डो विश्वकै सबैभन्दा धेरै आम्दानी गर्ने खेलाडी बनेका छन्। यो सँगै उनले नयाँ विश्व कीर्तिमान बनाउन पनि सफल भएका छन्। फोर्ब्सको सर्वाधिक कमाई गर्ने खेलाडीको सूचीमा रोनाल्डो शीर्ष स्थानमा पुगेको सन् 2017 पछि यो पहिलो अवसर हो भने सन् 2023 मा खेलाडीको सर्वाधिक कमाइका लागि उनले गिनिज वर्ल्ड रेकर्ड पनि हासिल गरेका छन्। साउदी क्लब अल नासर पुगेका रोनाल्डोले 13.6 करोड डलर आम्दानी गरेका छन्। रोनाल्डोले मैदान र मैदान बाहिर गरेर यो रकम कमाएका हुन्। पोर्चुगिज खेलाडीले क्रमशः 4.6 करोड डलर र 9 करोड डलर आम्दानी गरेका छन्। अल नासरमा उनको तलब दोब्बरले वृद्धि भए पनि उनको आम्दानीको ठूलो हिस्सा नाइकीको स्पोन्सरसिप र CR7 ब्रान्डको मर्चेन्डाइजबाट प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भारतमा टमाटरको भाउ आकाश छुएको छ। निरन्तरको वर्षासँगै आएको बाढी र पहिरोले उत्पादन र सप्लायर बन्द भएपछि टमाटरको मूल्य बढेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। समाचारमा जनाइए अनुसार भारतको चण्डीगढमा टमाटरको मूल्य प्रति केजी 350 भारू पुगेको छ। यस्तै दिल्लीमा 250 भारू टमाटरमा बिक्री भइरहेको आज तकले जानकारी दिएको छ। देशका अन्य ठाउँमा पनि कम्तीमा 150 देखि 250 भारूमा बिक्री भइरहेको समाचार माध्यमहरूले उल्लेख गरेका छन्। टमाटरको मूल्य आकाशिँदै गएपछि सरकारले घटाउनेतर्फ योजना बनाउन थालेको छ। केही ठाउँमा सरकारी सामान्यमा बजार भाउभन्दा सस्तो टमाटर बिक्री गरिएको समाचारले उल्लेख गरेको छ। भारतीय राष्ट्रिय सहकारी उपभोक्ता सङ्घले 90 भारूमा टमाटर बेच्न थालेको छ। कतिपय ठाउँमा मोबाइल भ्यान मार्फत सरकारी सामान्यमा टमाटर बेच्न थालिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दुर्गा प्रसाईले पत्रकारलाई मार्ने धम्की दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले विकास न्युज.com का प्रधान सम्पादक रामकृष्ण पौडेललाई ज्यान मार्ने धम्की दिएको भन्दै पत्रकार महासङ्घ ललितपुर शाखाले गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै शाखाले समाचारको विषयलाई लिएर दुर्गा प्रसाईले असार 29 गते बेलुका 6:55 बजे नम्बरबाट फोन गरेको धम्की दिएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, भाइ तिमीले मेरो बारेमा धेरै समाचार बनायो, तिमीले मलाई चिनेका छैनौ, मसँग न्यु खोज्नलाई बाँकी राख्दिन उनले भनेका थिए। धेरैले मैले सिद्धाएको छु, मलाई कसैले पनि जित्न सक्दैन, बुझ्यो भाइ, मेरा पछाडि हजारौं मान्छे छन्, भाइ तिम्रो सुरक्षा कसले गर्न सक्छ भनेर धम्की समेत दिएको बताइएको छ। दुर्गा प्रसाईले मार्ने धम्की समेत दिएका हुन्। समाचारमाथि चित्त नबुझे कानुनी कारबाहीमा जाने बाटो हुँदाहुँदै पत्रकारकै ज्यान सिद्ध्याइदिने धम्की दिने शक्ति दुर्गा प्रसाईले कहाँबाट पाए भन्दै ललितपुर शाखाले सम्बन्धित निकायसँग यसको जवाफ माग गरेको छ। उनको धम्कीपछि पौडेलले सुरक्षा संवेदनशीलता थपिएको भन्दै महासङ्घले ललितपुर शाखाले सरकार, प्रहरी लगायत निकायले पनि विषयवस्तुको संवेदनशीलता बुझ्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भारतको चण्डीगढमा खोलाले बगाउँदा एकजना नेपालीको मृत्यु भएको छ। रोल्पाको त्रिवेणी 4 चलढुङ्गा निवासी नरेश ओलीको भारतमा खोलाले बगाउँदा मृत्यु भएको छ। पारिवारिक स्रोतका अनुसार 47 वर्षीय ओलीको मृत्यु असार 25 गते चण्डीगढमा भएको बताइएको छ। बिदाको दिनमा आफन्तहरूसहित चण्डीगढ स्थित अमरावती नदी किनारामा घुमघाम गर्न पुगेका बेला उक्त नदीको ड्याम खोलिँदा 81 आएको बाढीले उनलाई बगाएको बताइएको छ। स्रोतका अनुसार असार 25 गते बेलुकीको 5:40 ओलीलाई बगाएको थियो। साथमा घुम्न पुगेका साथीहरूले उनलाई बचाउने कोसिस गरेका थिए। नरेशका भाइ कविराज नदीमै हाम फालेर दाइलाई बचाउने प्रयास गरेका थिए। नरेशका पुराना साथी तुलाराम डाँगीले दुर्घटनाबाट
पुरानो र भरपर्दो साथी गुमाएको समेत बताएका छन्। भाइ कविराजका अनुसार आधा किलोमिटर भन्दा तल लामो दूरीमा पुलमा पुग्दा पनि नरेशलाई भेटाउन सकिएन। उक्त घटनापछि स्थानीयसँगै भारतीय प्रहरीले समेत खोजी थालेको थियो। नरेशलाई नदीले 25 गते सोमबारका दिन बगाए पनि उनको शव 2 दिनपछि असार 27 गते बुधबारका दिन बेलुकी 6 बजे करिब 35 किलोमिटर टाढाको मुबारकपुरमा पुगेर फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला भारतको चण्डीगढ लगायतका पन्जाब क्षेत्रमा बाढीले डुबान पारिरहेको पछि विटण्ड मचाएको छ। दर्शकबिन, यसैबीच यता गाँजा खेतीलाई मान्यता दिनुपर्ने मागसहित आज काठमाडौँको राजधानीमा प्रदर्शन गरिएको छ। नेपालमा अमेरिकी दबावमा गाँजामाथि प्रतिबन्ध लगाइएको 50 वर्ष पुगेको अवसरमा अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। हाल अमेरिकाका कैयौँ राज्यमा गाँजाको प्रयोग खुकुलो बनाइएको भन्दै उनीहरूले अमेरिकाले गाँजा खेती रोकेर प्रभावित बनाएकाहरूलाई क्षतिपूर्ति दिन समेत माग गरेका छन्। नेपालमा पछिल्लो समय गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने माग उठिरहेको छ। गाँजाले नेपालको अर्थतन्त्रलाई अत्यन्तै राम्रो स्थितिमा पुर्याउने समेत कतिपय नेता तथा जनता समेत दर्शक महानुभावहरू यसको निकै चर्चा गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता भारतले दार्चुलाको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछुटिएको ढुङ्गाले लाग्दा नेपालतर्फ घर गोठ समेत क्षति पुगेको छ। भारतको दार्चुलाको नयाँ बस्तीमा विस्फोटक पदार्थ प्रयोग गरी सडक निर्माण गर्दा उछुटिएको ढुङ्गाले लाग्दा नेपालतर्फ घर र गोठमा पनि क्षति पुगेको छ। भारतको पिठौरागढ जिल्ला दार्चुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछुटिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5 मसिनिल बलुवाका 3 स्थानीयवासीको घर र गोठमा क्षति पुर्याइएको बताइयो। दर्शकबिन, यसैबीच यता चार्जरमा रहेको मोबाइल फोन उठाउँदा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। झापा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 टुनु बस्तीमा चार्जरमा रहिरहेको मोबाइल उठाउने क्रममा करेन्ट सर्ट भई एकजनाको मृत्यु भएको छ। शुक्रबार 55 वर्षकी शिला बुढाथोकीको मृत्यु भएको हो। खेतमा काम गरी घरमा आएर चार्जरमा रहेको मोबाइलमा फोन आएको कारण फोन उठाउने क्रममा अचानक फोनबाट करेन्ट लागि घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइरहेको छ। सो सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँ कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले छेउमै राखेर चार्ज गर्दै हुनुहुन्छ भने त्यसमा अत्यन्तै संवेदनशील बन्नुपर्ने देखिएको छ। दर्शक महानुभावहरू, चिसो हातले पनि तपाईँहरूले चार्ज गरिरहेको अवस्थामा मोबाइल नछुनुहोला र कुनै पनि स्विचहरू अन गर्न पर्यो भने दर्शक महानुभावहरू त्यसमा संयमतापूर्वक तपाईँहरूले त्यो स्विच अन गर्न हामीले अनुरोध गर्दछौँ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्षको बजेट सर्वसम्मतले पारित भएको छ। काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्ष 2080-81 को बजेट उपमेयर सुनिता डङ्गोलले गएको असार 10 गते 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँ बराबरको बजेट नगरसभामा पेश गरेकी थिइन्। हिजो बसेको नगरसभाको 5औं बैठकमा मेयर बालेन्द्र शाह बालेनले बजेटलाई निर्णयार्थ पेश गरेपछि पारित भएको हो। महानगरपालिकाले चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीतर्फ 16 अर्ब 96 करोड 24 लाख 92 हजार विनियोजन गरेको छ। असार 21 गते बजेट पारित गर्न बोलाइएको बैठकमा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पर्याप्त छलफल नभएको एकलौटी ढङ्गले बजेट विनियोजन गरेको भन्दै विरोध जनाएका थिए। विरोधपछि बैठक 26 गतेसम्म सारिएको थियो। असार 26 गतेदेखि सुरु भएको बजेटमाथिको छलफल हिजो सकिएपछि नगरसभाबाट बजेट पारित भएको छ। दर्शकबिन, महानगरपालिकाले आउँदो आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 14 करोड धेरै बजेट ल्याएको छ। बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकताका साथ समेटिएको समेत जानकारी प्राप्त भएको छ।